नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशमिन, संविधान प्रदत्त अधिकार आफूले प्राप्त नगरेको भन्दै स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूले फागुन 1 गतेबाट सेवा ठप्प पारेर सञ्चालन गरिरहेको आन्दोलन अहिले पनि जारी छ। यसैबीच मन्त्रालयले 5 सदस्यीय वार्ता समिति गठन गरेर आन्दोलनरत कर्मचारीहरूलाई वार्तामा आउन आह्वान गरेको छ। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्। सेवा प्रवाह ठप्प पारी अनिश्चितकालीन धरनामा उत्रिएका देशभरका स्थानीय निकायका कर्मचारीहरूले बुधबार पनि विरोध कार्यक्रमलाई निरन्तरता दिएका छन्। धरनाका क्रममा आयोजित विरोध सभामा स्थानीय निकायका कर्मचारीहरूका विभिन्न सङ्घ सङ्गठनका पदाधिकारीहरूले निजामती र स्थानीय कर्मचारी बीच विभेद गर्न नहुने, कर्मचारीको वैज्ञानिक समायोजन गरिनुपर्ने लगायतका धारणा राखे। तपाईहरूले नीति बनाउन नलागेको भए सायद हामीले आन्दोलन गर्नुपर्ने थिएन होला। तपाईले नीति बनाउँदै हुनुहुन्छ तर स्थानीय तहमा रहेका कर्मचारीको सवालमा तपाईहरूले नीतिमा एउटा शब्द पनि राख्नु भएको छैन। यदि यो मुद्दामा हामी सफल हुन सकेनौँ भने हामी एकजना मात्र यहाँ हार्नेवाला छैनौँ, सम्पूर्ण स्थानीय निकायमा कार्यरत कर्मचारीहरू हार्नेवाला छौँ। यो स्वत्व र स्वाभिमानको लडाईँ हो, यो परिचयको लडाईँ हो। यहाँ कसले के पाउने भन्दा पनि हाम्रो स्वत्व र स्वाभिमान कायम हुने कि नहुने भन्ने सवालसँगको लडाईँ हो। यसलाई यो आन्दोलन एउटा हाम्रो जीवन मरणको आन्दोलन हो। यो स्थानीय निकायमा हाम्रो सम्मानपूर्वक कसरी यो समायोजन हुन सक्छ त्यसको लागि हो। यो हामी कसैको दास भएर त्यसमा समायोजन हुन चाहँदैनौँ। हामी निजामती कर्मचारीहरूका प्रतिस्पर्धी होइनौँ। हामीले मात्रै हाम्रो अधिकारको अधिकार सुनिश्चितताको लडाई हाम्रो हो। कार्यक्रममा सहभागी कर्मचारीहरूले आम नागरिकलाई सेवा प्रवाहमा स्थानीय निकायका कर्मचारीको विशेष भूमिका रहेको भन्दै त्यसलाई अवमूल्यन नगर्न खबरदारी गरे। यहाँ स्थानीय निकायमा कार्यरत कर्मचारीहरूलाई चाहिँ कानुनको डन्डा देखाउने जसले नेतृत्व लिन्छ यो स्थानीय निकायमा भएका विकृति र विसङ्गतिभित्र जिम्मेवारी नेतृत्व दलले लिनुपर्छ कि पर्दैन? नेपाल सरकारले तिनीहरूको कार्य सम्पादनमा मूल्याङ्कन गर्दा किन उत्कृष्ट नम्बर दिन्छ? सही समयमा सही ढङ्गले यदि सरकारले सम्बोधन गरेन स्थानीय निकायका मागहरू भने होलीको दिन हामी सिंहदरबार घेर्छौँ। सरकारले दुईवटा विकल्प हुन्छ, कि त हामी स्थानीय निकाय कर्मचारी पाउने र प्रहरी थाना राख्नु पर्यो, कि भने हाम्रा माग र मुद्दाहरू सम्बोधन गर्नु पर्यो। सरकारले स्थानीय निकाय पुनर्संरचना हुँदा अहिले स्थानीय निकायमा बसेर काम गरिरहेका कर्मचारीमाथि विभेद गरेको जनाउँदै कर्मचारीहरूले गत माघ 19 गतेदेखि चरणबद्ध आन्दोलन सुरु गरेका हुन्। आन्दोलनकै क्रममा गत सोमबारदेखि स्थानीय विकास अधिकारी, कार्यकारी अधिकृत साथै गाविस सचिवहरूलाई कार्यालय प्रवेशमा रोक लगाई अनिश्चितकालीन धरना दिइरहेका छन्। स्थानीय निकाय ट्रेड युनियन केन्द्रीय समन्वय समिति मार्फत संयुक्त रूपमा आन्दोलनमा उत्रिएका कर्मचारीहरूले प्रदेश सरकार र संघीय सरकारको तुलनामा स्थानीय निकायको कार्य बढी संवेदनशील र चुनौतीपूर्ण हुने भएकाले स्थानीय तहमा कार्य गर्न अभिप्रेरित हुने खालको सेवा सुविधा एवं वृत्ति विकासका अवसरहरूको व्यवस्था गरिनुपर्ने, कर्मचारी समायोजन पश्चात स्थानीय निकायमा काज वा अन्य कुनै प्रक्रियाबाट कर्मचारी पठाउन बन्द गर्नुपर्ने र एउटै प्रकृतिको काम गर्ने कर्मचारीलाई 2 किसिमबाट व्यवहार गरिने व्यवस्थाको गरिनुपर्ने लगायतका माग राखेका छन्। यसैबीच संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले बुधबार नै समितिलाई वार्ताका लागि लिखित आग्रह गरेको छ। मन्त्रालयले वार्ताका लागि सहसचिव चक्रबहादुर बुढाको संयोजकत्वमा उपसचिवहरू प्रेमराज जोशी, मदन कोइराला, भरत कुमार शर्मा र चिरञ्जीवी तिम्सिना सहितको 5 सदस्यीय वार्ता समिति गठन गरेको जानकारी गराउँदै समिति मार्फत पनि 5 सदस्यीय वार्ता टोली बनाई मागहरूमाथि छलफल गर्न मन्त्रालयमा बोलाएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 इनाय टोलमा गठित लक्ष्मी वातावरण बचाउ समूहका महिला सदस्यहरूले बुधबार महानगरपालिकाले स्थापना गरेको बायोग्यास प्लान्टको अवलोकन गरेका छन्। महानगरको टेकु स्थित ट्रान्सफर स्टेसनमा स्थापित प्लान्टको अवलोकनका क्रममा सदस्यहरूले प्लान्टको प्राविधिक पक्ष, सञ्चालन प्रक्रिया लगायतका बारेमा जानकारी लिए। यहाँ
महानगरले हिमालयन्स एलायन्स फर क्लाइमेट चेन्ज हिमकाको साझेदारी तथा प्राविधिक सहयोग साथै युरोपियन युनियनको आर्थिक सहयोगमा एकीकृत दिगो फोर्मुला व्यवस्थापन प्रवर्धन परियोजना सञ्चालन गरी टेकु स्थित ट्रान्सफर स्टेसनमा संकलित जैविक फोहोरबाट बिजुली निकाल्ने कार्य गरिरहेको छ। महानगरले नमूनाका रूपमा वडा नम्बर 12 र 19 परियोजना सञ्चालन गरिरहेको छ। दशमेन्द्र, राजधानी सहरलाई मानव बसोबास अनुकूलको सहरका रूपमा रूपान्तरित गर्नका लागि प्रदूषण न्यूनीकरणका कार्यक्रमहरूलाई प्राथमिकता दिन जरुरी छ। यसैबीच सरकारले 20 वर्ष पुराना सार्वजनिक सवारी साधनलाई विस्थापित गर्ने योजना र त्यसले पारेको प्रभावका विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। काठमाडौँ उपत्यकाभित्र 60,000 भाडाका सार्वजनिक सवारी साधनहरू गुड्ने गरेका छन्। यीमध्ये सिटका आधारमा संख्याको एकिन विवरण भने यातायात व्यवस्था कार्यालयसँग छैन। म्यानुअल सिस्टम हो, होइन, कति सवारी 20 वर्ष पुराना भएर भने एकिन डाटा हामीले निकालेका छैनौँ। अब त्यो चाहिँ खासमा त्यही 2000-2500 बिचमा जस्तो होला, तर त्यसमा पनि कति सञ्चालनमा छन् र कति अब ग्यारेजमा छन्, कति स्क्र्याप भइसक्यो भन्ने कुरा त एकिन तथ्याङ्क हामीले अझै। तुलनात्मक रूपमा यस्ता साधनको इन्जिनमा बढी समस्या देखा पर्छ, जसका कारण धुवाँ बढी उत्सर्जन हुने भएकाले वायु प्रदूषण थपिँदै जाने हुन्छ। यसै समस्यालाई न्यूनीकरणका लागि 20 वर्ष पुराना भाडाका सार्वजनिक सवारी साधन काठमाडौँमा चल्न रोक लगाइँदैछ। यसले सवारी प्रयोगकर्तालाई प्रभाव पर्ला नि। व्यवसायीहरूलाई नयाँ साधन पुनस्थापनाका लागि योजना के छ? सरकारको योजनाबारे हामीले बुझ्न खोजेका थियौँ। गाडीको चाहिँ अब कन्डिसन हेरेर गर्नुपर्ने कुराहरू, गाडीको चाहिँ स्ट्रेन्थ हेरेर गर्नुपर्ने कुराहरू, गाडीको फिटनेस हेरेर गर्नुपर्ने कुराहरू, त्यसको पनि डिमान्ड व्यवसायहरूबाट आइसकेको छ। अब सायद अब केही समय पछाडि त्यसको पनि निर्णय चाहिँ हुन्छ होला, तर अहिले चाहिँ गाडीको आयु हेरेर मात्रै चाहिँ यसलाई चाहिँ विस्थापन गर्ने भन्ने चाहिँ निर्णय भएको छ। उपत्यकामा चल्न रोक लगाइएका सार्वजनिक सवारी साधन उपत्यका बाहिर गुड्न समेत पाउने छैनन्। यस विषयलाई व्यवसायीहरू आर्थिक पक्षसँग जोडेर यसरी विश्लेषण गर्छन्। यो कार्यान्वयन भइरहने क्रममा यतिका सवारी साधन बाहिर जाँदाखेरि लगानी गर्ने को त, लगानीको ग्यारेन्टी लिने को त, सरकारले दूरदृष्टि ढङ्गबाट हेरिनुपर्छ। आर्थिक पक्ष अर्को पाटो हो, प्राथमिकतामा मानव स्वास्थ्य पर्छ। यसमा पनि 20 वर्ष प्रयोगमा आइसकेका साधनबाट व्यवसायीले आर्जित नाफा मूल्याङ्कन हेर्नुपर्छ, अधिकारीको भनाइ छ। 20 वर्ष चढेको भाडाको सवारी साधन कसैले पनि किनेर घरमा राख्दैन, सडकमै गुडाउँछ, त्यसैले म्याक्सिमम् गुडेका हुन्छन् पहिलो कुरा। दोस्रो कुरा, हामीले 20 वर्षको हटाउने भनिए पनि अधिकांश हटिसकेका छन्, कतिपय ग्यारेजमा थन्किएर बसेका छन्। एक आधलाई यस्तो असर पर्ला, तर एक आधको लागि लिएर सयौँ संख्यामा सवारी साधनहरू रोक्न सकिँदैन। त्यसैले गर्दा 20 वर्ष मापदण्ड सबैका लागि हेरेर लिएको न्यायिक छ, न्यायोचित छ, सबैको हितमा छ। विभिन्न अध्ययनहरूले देखाएको छ, अत्याधिक सवारी साधनको चापबाट उत्पन्न धुवा धुलो र ध्वनिले वायु प्रदूषण बढाएको छ। पछिल्लो अध्ययनले देखाए अनुसार काठमाडौँ उपत्यकाभित्र वायु प्रदूषणको अवस्था सामान्य भन्दा 5 गुणाले बढी छ। सरकारको 20 वर्ष पुराना सवारी गुड्न रोक लगाउने निर्णय कार्यान्वयनमा आए वायु प्रदूषणको अवस्थामा केही सुधार आउँछ कि आशा गर्न सकिन्छ। तस्वीर, काठमाडौँ महानगरपालिका कार्यालयको सेवा व्यवस्थापनका लागि नमुना परियोजनाको रूपमा अगाडि बढाइएको म्युनिसिपल एडमिनिस्ट्रेसन एन्ड रिभेन्यू सिस्टम मार्स कार्यान्वयनको चरणमा छ। मार्स भनेको के हो? यसका अन्तरपक्षमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। त्यो झन्झटहरू हटाउनुको साथसाथै यसलाई इजाजत पत्र प्राप्त गर्ने समयावधिलाई पनि घटाउने तर्फ ध्यान दिन पुग्ने आग्रह गर्न चाहन्छु। हामीले आजबाट औपचारिक
थालनी सुरु गरेका छौँ। आजसम्म आइपुग्दा हामीले 14 वडाहरूलाई पूर्ण रूपमा यस प्रक्रियामा अगाडि बढाइसकेका छौँ। कमान्ड दिने हो, कमान्ड दिएपछि त्यो सिस्टमले काम गर्छ। फाइनेन्स र सर्भिस डेलिभरी सिस्टमहरूमा चाहिँ सक्षम हुनको लागि सहयोग पुर्याउँछ। काठमाडौँ महानगरपालिकाको संस्थागत क्षमता सुधारका लागि अघि सारिएको अनलाइन सेवा म्युनिसिपल एडमिनिस्ट्रेसन एन्ड रिभेन्यू सिस्टम मार्स हो। मार्सले योजना तर्जुमा, नयाँ स्रोतको पहिचान, उपलब्ध स्रोतको अधिकतम परिचालन र आयोजना कार्यान्वयन लगायत सेवा प्रवाहका आधारभूत क्षेत्रमा नागरिकसँगको दोहोरो सम्बन्ध स्थापित गर्छ। महानगरको संस्थागत संरचनामा आधुनिक व्यवस्थापन प्रणाली विकासका लागि मार्स कार्यान्वयनमा ल्याइएको हो। मार्स पूर्ण रूपमा वेबमा आधारित एकीकृत प्रणाली हो। नगरपालिकाहरूको राजस्व र वित्तलाई समुचित व्यवस्थापन गर्ने कामलाई केन्द्रमा राखेर यो प्रणालीको विकास गरिएको हो। मार्स प्रणाली लागू भएपछि प्रशासनमा कुशलता थपिन्छ, सेवामा पारदर्शिता, राजस्वमा वृद्धि हुन्छ भने सार्वजनिक वित्तको प्रभावकारी व्यवस्थापन गर्न सहज हुन्छ। नगरपालिकाको निर्णय प्रक्रियामा सुधार, तथ्याङ्कमा अध्यावधिकता र विकासमा समावेशिता बढ्छ। यसको कार्यान्वयन पक्ष सफल भएपछि महानगरपालिकाको संस्थागत क्षमता सुदृढ हुन्छ, पारदर्शी वित्तीय तथा राजस्व व्यवस्थापन प्रणाली निर्माण हुन्छ, करको आधार फराकिलो र कर अनुशासनमा वृद्धि हुन्छ, स्रोत परिचालन, स्तरीय बजेट निर्माण, खर्च व्यवस्थापन जस्ता नागरिक सम्बन्धको कार्य सम्पादनमा प्रभावकारिता बढ्छ। दक्ष नगर सेवा प्रणाली मार्फत आन्तरिक एवं बाह्य समन्वयमा सुधार गर्नु मार्स सञ्चालनमा ल्याउनुको उद्देश्य हो। यसले सेवामा सरोकार राख्ने बाह्य साझेदारहरूमा सरकार, नागरिक, गैर सरकारी संस्था, आपूर्तिकर्ता, विक्रेता लगायत आन्तरिक तर्फ अन्तर विभाग कर्मचारी बीच सञ्जाल निर्माण हुन्छ। सेवाको कुशल वितरणका लागि यो नै आधार हो। यसले लागत रिकभरी गर्न सहयोग पुर्याउँछ। करको जालो बढाएर सुधारको बिलिङ र कर संकलन संयन्त्र मार्फत वित्तीय अनुशासन बढ्छ। व्यवस्थित प्रणालीबाट कर्मचारीको उत्पादकत्व प्रभावकारी हुन्छ। नगरपालिकाका जिम्मेवारी पूरा गर्ने क्रममा लागत घटाउने र सान्दर्भिक सूचनाहरूको पहुँच वृद्धि गर्न यो सरल माध्यम हो। दशबिन स्थानीय निकायमा अहिले भइरहेको सेवा र जनशक्ति व्यवस्थापनका विषयमा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। Oh, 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 oh